ओके वेलकम पिनाकलको चाहिँ एउटा सानो भिडियो बनाउनु छ है टाइटल सम्बन्धी त्यो पनि नेपाली फन्ड चाहिँ तपाईँको फाटेर आइरहेको हुन्छ त्यो कसरी बनाउने भन्ने कुरा हाम्रो यहाँ चाहिँ युट्युबको एउटा एकजना भ्युअर हुनुहुँदो रहेछ उहाँले चाहिँ हेल्प गर्नु पऱ्यो सर भन्नुभएको थियो मेरोमा चाहिँ प्रिमियर छ त्यही मैले पिनाकल पनि तपाईँको लेटेस्ट यो भन्दा नयाँ भर्सन छ अनि मैले उहाँलाई सोधेँ कुन चाहिँ युज गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले चाहिँ पिनाकल 15 अल्टिमेट भन्नुभएको थियो मैले पिनाकल 15 डाउनलोड गरेर भर्खर इन्स्टल गरेर चाहिँ यहाँ रेडी बनाएको छु यहाँनिर चाहिँ म अब त्यो नेपाली फन्ट चाहिँ छुट्टेको फन्टलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा देखाउँछु सर हेर्दै हुनुहुन्छ भने झुकिनु भयो भने फेरि सोध्नु होला म अर्को भिडियो बनाइदिउँला है यदि कमेन्टबाट सिकाउन मिलेन भने अर्को भिडियो बनाइदिउँला जस्तो यो कमेन्टबाट सिकाउन मिल्थेन त्यही भएर मैले यो बनाइराखेको छु अब तपाईँले चाहिँ यहाँनिर नर्मल्ली यो त तपाईँलाई थाहा होला यो टीमा जानुहुन्छ नि यो टीमा गइसकेपछि यहाँ देखिराख्नु भएको छ यहाँ स्ट्यान्डर्ड टाइटलमा जानु होला होइन यहाँ गइसकेपछि एउटा कुनै एउटा क्लिक गरेर यहाँ ड्र्याग गरेर यहाँ छोडिदिनु होला यो टीको छेउमा होइन यहाँ छोडिदिइसकेपछि तपाईँको माथिपट्टि मैले फोटो राखेको छु तपाईँले भिडियो राखेको हुनसक्छ होइन अब यहाँनिर चाहिँ तलपट्टि टेक्स्ट छ यो टेक्स्ट यहाँ देखिरहेको छ है यतिसम्म तपाईँलाई आउँछ होला अनि यहाँनिर के गर्नु होला भन्दा यहाँनिर डबल क्लिक गर्नु होला यो टेक्स्टमा के यहाँ डबल क्लिक गर्नु होला तपाईँको त्यसपछि यो इङ्ग्लिसमा आइरहेको छ अब यसलाई कन्ट्रोल ए गरेँ मैले है भित्र क्लिक गरेँ कन्ट्रोल ए गरेँ यो सबै सिलेक्ट भयो अब यहाँनिर म नेपाली फन्ट राख्छु नेपाली फन्ट चाहिँ बेसिकल्ली अब पिर्तीमा जान्छु म आइजे केएलएमएन ओ पिर्तीमा गएँ म यहाँनिर सानो देखिरहेको छ यसलाई बोल्ड गरिदिउँ होइन अनि त्यसपछि तपाईँको चाहिँ यसलाई अलिकति ठुलो बनाऊँ है अलिक ठुलो भए पनि जस्तै अब यहाँ फाटिने केस भन्ने कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ जस्तै यहाँनिर स्वागत छ हजुरलाई भनेर यसरी लेख्दाखेरि तपाईँको अब धेरै कुराहरूमा हुन्छ यहाँनिर चाहिँ मैले एउटा इक्जाम्पल दिएँ स्वागत छ हजुरलाई भनेर हामीले लेख्दा हजुर अनि र लाई भने यसरी छुटिरहेको छ क्या प्रिमियरमा यो केस आउँदैन प्रिमियरमा तपाईँको नर्मली टाइप भइहाल्छ आयो भने पनि हामीले चाहिँ स्पेसिङहरू युज गरेर बनाउनु मिल्छ पिनाकलमै गर्दै हुनुहुन्छ भने चाहिँ यो केसहरू धेरै आउँछ नेपाली टाइपिङमा है उहाँले सोधेको चाहिँ यही नै हो जहाँसम्म लाग्छ मलाई यो छुट्टेर आइरहेको छ भन्नुभएको छ जस्तै यहाँनिर यस्तो हुन्छ सर तपाईँको जस्तो यो छ नि यहाँनिर हेर्नु त तपाईँको यहाँनिर ए अनि यो तपाईँको बी देखिरहेको छ नि यो सेक्सन यो क्लिक गर्नु होला है यहाँ क्लिक गर्नु होला पहिला यो क्लिक यो यसरी यो क्लिक हुनु पऱ्यो अनि यो क्लिक गर्नु होला है यो क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर अब के हुन्छ भन्दा यहाँभित्र गएर तपाईँ यहाँ जहाँ छुट्टेको छ यहाँनिर यसो क्लिक गरेर थोरै ड्र्याग गर्नु होला यो खालि सेक्सन आउँछ है है क्लिक गरेँ र म त्यसपछि लेफ्टतिर गएँ क्या माउसलाई सारेँ होइन अब यो आउँछ यस्तो आउनु पऱ्यो यो आइसकेपछि तपाईँको चाहिँ यसलाई जोड दिनुलाई यसलाई क्लिक गरेर यो कुनाबाट यसरी तानिदिनु होला यसरी तपाईँको चाहिँ यो जोड्नु मिल्छ है अब अझै जोड्नु पऱ्यो भने तपाईँको अझै पनि यसलाई तान्न मिल्छ है कति चाहियो आफूलाई यसरी चाहिँ जोड्न मिल्छ अलिकति झ्याउनै छ यो अब तपाईँले लेटेस्ट पिनाकलहरू युज गर्नुभएको छ भने यो समस्या आउनु नजाउँछ लाग्छ मलाई तपाईँको चाहिँ अब प्रिमियर चलाउँछु मैले लास्ट केही वर्ष अगाडि धेरै वर्ष अगाडि चाहिँ मैले यो चलाउँदाखेरि चाहिँ यो कुराहरू समस्या भएको हुनाले मैले चाहिँ यो भिडियो तिनवटा भिडियो त मैले बनाइसकेको थिएँ यो टाइटलको चाहिँ बनाएको रहन्छ त्यही भएर चाहिँ यहाँनिर यसरी चाहिँ हेर्नु होला अब यो पुरैलाई गर्नु पऱ्यो भने चाहिँ यो पुरै सेट गरेर नि गर्न मिल्छ यसरी क्लिक गरेर यस्तो तान्दिनु भने यस्तो हुन्छ है अब यो त अलिकति धेरै नै ऊ भयो होइन यसरी चाहिँ यसरी नि तान्न मिल्छ होइन पर्टिकुलर केही गर्नु पऱ्यो जस्तै स्वागत छ पनि यहीँ जोडिनु पर्छ है भन्ने लायो भने अब जोडिनु त पर्दैन तर लायो भने यहाँनिर क्लिक गर्ने अनि क्लिक गरेर यसरी सार्ने ए यति देखिन्छ यति स्पेस देखियो अनि तानेर यतालाई जोडिदिने यसरी है तपाईँको चाहिँ यो यसरी हुन्छ है है नर्मली यसरी क्लिक गर्नुहुन्छ क्लिक गरेर यो ग्यापलाई यसरी भर्नुहुन्छ यति आउँछ क्लिक गरेर सारेपछि अनि यताबाट ताने पनि भयो यताबाट ताने पनि भयो मैले चाहिँ यहाँबाट यो चिन्न आउँछ क्लिक गरेर यसरी तानिदिने यसरी तपाईँले गर्न सक्नुहुन्छ केही कन्फ्युज भयो भने सोध्नु होला ओके थ्याङ्क यू भेरी मच